So hey guys, what's up everyone? It's your boy Rahim Sai. Today we're watching Rahim Sai and Lifestyle. So guys, welcome back to my channel. I hope you guys are doing good because I've been doing good. So that means both are doing good. That's a good thing, you know. So guys, yeah, right now I'm inside my hotel and inside my hotel room, as you can see. And today I'm gonna show you how do I get ready. As I'm ready, and before I show you the rest of the video, let me show you the view. Let me show you the view of my room, dude. Come on. As you can see the view, right? Today I was getting a lot of DMs on Instagram and they were like, dude, तिमी कसरी रेडी हुन्छ, तिमी बाहिर जाँदा के गर्छौ, के कसरी लाउँछौ, सब मलाई सोधिरहेको थिएन. Dude, एउटा रिप्लाई गर्न गाह्रो हुन्छ. सो आई थट एउटा भिडियो बनाइदिएपछि सबैलाई सजिलो हुन्छ. हाउ डु आई गेट रेडी फ्रम इनिसियल पोइन्ट टु द फाइनल पोइन्ट. मैले सबै कुरा आज डिटेलली देखाउँछु. एन्ड बाइ द वे आइ एम गोइङ फर अ इन्टरभ्यू लाइक सो गाइज आइ एम गोना सो यु हाउ डु आई गेट रेडी. मलाई कसरी रेडी हुन्छ सबै कुरा देखाउँछु. होइन, अनि तिमी पार्टी फङ्सन इभेन्ट डेट जहाँ जाँदा यस्तो रेडी हुँदा हुन्छ. एन्ड यु गाइज या दुई तिनवटा कुराहरू मैले मेन्सन गर्छु आज जुन तिमीलाई रेडी हुन. अभियसली लाइक जहाँ जाँदा पनि तिमी लिएर जाऊ अर लाइक मेबी यु नो यु सुड नट मिस द्याट. त्यो म्यान्डेटरी भन्दा नि हुन्छ कि. So guys, yeah, now I'm gonna get some shower, then I'm gonna come to you, then I'm gonna show how do I get ready, dude. Till then, have some chill, dude. I'm really loving the view, dude, and I just don't wanna go hometown, but I'm missing, like, I'm feeling like nostalgia. So yeah, let me get ready. Like, let me get some shower first. Have some soup. Okay, so alright guys, so guys, I'm just done with bathing, you know, my bucket and मेरो वेट टाइम छ मेरो. हेर न, म अहिले ड्राई हान्दैन कज मलाई फेस वास गर्न छ. एन्ड द फेस वास द्याट आई युज इज डर्मेटोलोजिस्ट टेस्टेड हो, होइन, यो डक्टरले टेस्टेड गरेको छ. सो तिमीले एक्ने प्रब्लम छ भने लाइक तिमी ओइली स्किन छ भने जस्ट युज इट. इट्स रियली गुड, इट्स रियली गुड. एन्ड द क्लिनर द्याट आई युज इज फ्रम द एक्टिभ चारकोल फेसियल क्लिन्जर. अनि मैले यो मिनिसबाट किनेको. म काठमाडौँ जाँदा केटिएम सिटी जाँदा त्यहाँ मैले लिन्छ भने त्यही थियो. होइन, यो मैले पहिले पनि किन्न खोजेको थिएँ बट बुटोलमा थिएन. मैले काठमाडौँ देखेँ गरेँ. So alright guys, so as you can see, I can feel my face. It's pretty clean, smooth and भइसकेको छ. You just can't take for granted your face. तिमीले केयर गर्नै पर्ने हुन्छ. मलाई कतिले भनेको तिमीले कति केयर गर्छौ भन्छ. Dude, I just love my skin. I just love my face. I just love myself. Then why should I care? You should care, dude. मान्छेले केटाहरूले स्याहार गर्नु लाइक हुन्छ नि चिटिक्क पऱ्यो हेर्नु हुन्न. Who the fuck says that? कहाँ लेखेछ भने कति लेखेको छैन. So yeah, you have to do. तिमीलाई जे मनपर्छ just do it, dude. Alright guys, so guys, yeah, मैले फर्मल सर्ट लगाएँ कज आई जस्ट वान सी वान रिजन. त्यो रिजन कुन भन्दाखेरि दिस इज द रिजन. यो तिम्रो टाग हेरेछौ, यो बटनले के गर्छ भन्दाखेरि तिम्रो कलरलाई हुन्छ नि एउटै ठाउँमा अट्याच गरेर राख्छ. होइन, टाइडी एन्ड साफ देखाउँछ कि. त अर्को कलरमा हाम्रो यस्तो कलरमा के हुन्छ भन्दाखेरि एज यु क्यान सी दिस कलर राइट. यो कसको कलरको तल यहाँ बटन छैन. एन्ड यसलाई होल्ड गर्दैन. एन्ड यो हुन्छ नि लराक लुरुक हुन्छ नि, लाइक इट्स गन लुक लाइक दिस लाइक. बट यो हुन्छ नि एकदम साफ हुन्छ. जस्तो सेपमा राख्छ तिमीलाई त्यस्तै सेपमा रहेको हुन्छ. सो त्यस्तो क्लिन एन्ड टाइडी देखिनलाई तिम्रो यो गर्दा हुन्छ. लाइक तिमी पबहरू जान लाग्छ लाइक मेबी तिमी घुम्न जान लाग्छ भने यस्तो गर्दा हुन्छ. कति तिम्रो त क्याजुअल एन्ड कुल पनि देखिन्छ. तर मलाई हुन्छ नि इन्टरभ्यू जान लाग्छ भने मलाई साफ छ यो चलेको त. सो जस्ट बिकज द्याट रिजन आइ एम वेयरिङ दिस वान. सो लेट मी नो हाउ आइ एम लुकिङ. एन्ड या राइट नाउ आइ एम गोना वेयर कोट.
तिमी रेडी भएपछि बल्ल हेयर सेट गर्दा राम्रो हुन्छ बिकज त्यो तिमीले हल्दी दिए त हेयर मेसी हुन्छ एन्ड तिमीले प्रोडक्ट लगाएको छैनौ भने लास्टमा गएर प्रोडक्ट लाउने हो अनि सेट गर्न टाइम लाग्छ अनि पहिला सेट गरेर बल्ल कपडा लगाऊ सो आम गर्न सक्दिनँ As you can see, I'm done. I'm ready. So guys, तिमीलाई त्यस्तो केही हुन्छ नि मेरो बाबे यो त्यो गर्नुपर्छ भन्छ छैन जस्ट लुक फर्मल डुड जस्ट डु वाट वी वान डु कहिले नि होइन तिमीलाई भोलि कतै जान छ भने एउटा कुरा चाहिँ जसले ध्यान दियो के भन्दाखेरि भोलि जानु छ आज प्रिपेयर गर आज राति प्रिपेयर गर तिमीलाई के वेयर गर्नु छ तिमीले के लाउनु छ भोलि भनेर अब भोलि रेडी जान छ नभए आधी घन्टामा ढुक्क खोलेछ क्लोजेट अब के लाम के नलाम फक डुड द्याट इज नट द राइट थिङ सो या मलाई हिजो राति म प्रिपेयर थिएँ मलाई के गर्नु छ अन्त एज यु क्यान सी पर्फेक्टली भयो होइन जस्ट म 15 मिनटमा रेडी भयो लाइक द्याट इज द कुल थिङ डुड आई थिङ्क आम लुकिङ एक्स्ट्रा सेक्सी डुड एम आई लुकिङ सो या द्याट इज अल अबाउट टुडे एन्ड या लेट मी शो यु द भ्यू अफ माई रुम डुड कम अन So guys, this was all about today, no? I hope you liked my video. If you did, then make sure to subscribe my channel, hit the like button, and share to friends, family members, and do whatever you wanna do. Just follow me on Instagram. If you haven't followed me on Instagram, then just go and follow me. Dude, what are you doing? Dude, just go and follow me. And today I'm really panicking, like because you know, मलाई 9:40 मा त्यहाँ पुग्न पर्ने हो चाहिँ हैन मैले 10:40 हो भन्ने बसिरहेको मैले भर्खर क्याब मगाएको छु आउँदैछ dude I'm really scared and I don't know what the fuck I'm gonna do. So guys, this is all about today and you can see the view from my hotel or like from my room. This is the room हैन यो जाइन्ट भिल कस्तो रातिमा राम्रो देखिरहेको रहेछ बिहान त कस्तो टाइम हुन्छ नि फिक्का हुँदै रहेछ के ओके दिस इज अल अबाउट टुडे डुड एन्ड दिस इज माई रूम देयर एन्ड तिमी आउँछौ भने पोखरामा आउँछौ भने होटल रेड कार्पेटमा बस्छ अभियसली डुड तिमी यो भ्यू नि पाउँछौ एन्ड दिस इज रियली अमेजिङ डुड सो दिस इज अल अबाउट टुडे इफ यु लाइक दिस भिडियो देन हिट द लाइक बटन डुड से द फ्रेन्ड्स फ्यामिली मेम्बर्स बाय डुड बाय Alright guys, so guys, yeah, before I end the video I just want to say something about this book, Zayn book, dude. I just love this guy. I just love this guy for many reasons. I just can't explain. Like I wish I could meet him, but inshallah I'm gonna meet him one day if I'm gonna work hard. Then maybe I could be the starter of Zayn Malik and hope for the best, dude. I'm gonna be a positive. Like I have to stay positive to work with him. So yeah, म पोखरा like म one month अगाडि म काठमाडौँ गएको थिएन त्यहाँ मैले जैनको बुक पाएन बट पोखरा आई लभ यु डुड आई लभ यु जस्ट लभ यु आई जस्ट लभ यु मेनी रिजन्स बट द वान अफ द मेन रिजन इज द जैन मलिक यु गाट मी द जैन बुक मैले जैन मलिक होइन लाइक मैले के गरेँ भने ऱ्यान्डमली के गुगल म्यापमा गएँ होइन बुक सप इन पोखरा भने हाने अनि बुक मण्डला भनेर आयो अनि त्यसपछि कल गरेँ डुड डु यु हेभ जैन बुक वाज लाइक आई हेभ क्यान यु ड्रप इट टु रेड होटल रेड कार्पेट वाज लाइक आई क्यान डु इट एन्ड बिग साउट आउट टु this one book mandala. So this was all about today and if you like this video then hit the like button and if you didn't like it then just don't watch it, just don't subscribe me or like just do whatever you want to do. And yeah, if you haven't followed me on Instagram then just go and follow me, dude. It was all about
today, and आज म पोखराबाट बुटुलको लागि हिँड्छु. Mom is going crazy on me. It's like, dude, when are you gonna come? Dad was like, dude, we are missing you. I'm like, dude, Dad, I'm gonna come today. I just had an interview. So that was all about today. Stay safe, stay happy.